राष्ट्रको नाममा सम्बोधनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशबाट फर्किएका नेपालीहरूलाई सो घोषणा गरेर जनप्रतिनिधि र स्वास्थ्य कर्मीको सम्पर्कमा जान आग्रह गरे कतिपयले क्वारेन्टाइनमा बस्न गरिएको आग्रहलाई ध्यान नदिएको भन्दै उनले चिन्ता व्यक्त गरे अबका दुई साता नेपालीको लागि अझै चुनौतीपूर्ण हुने प्रधानमन्त्री ओलीको भनाइ छ इस बीच हजारों को संख्या मेंी घर फर्कने भेमे कतिपय क्वारेन्टाइन में बस्ने ग आग्रह रबंधर ध्यान नदी चिंता पुनः आग्रह सो घोषणा करें जनप्रतिनिधि र स्वास्थ्यकर्मी संपर्क में जानूस तब लापरवाही स्वयं तबार रिंगो समुदाय का निके महंगो पर्न सकता आम नागरिकलाई परेको समस्याबारे आफूलाई अवगत भएको भन्दै प्रधानमन्त्री ओलीले जीवन रक्षा भन्दा महत्वपूर्ण कुरा अरू हुन नसक्ने बताए स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको भ्रष्टाचार र अनियमितताको विषयमा भइरहेको विरोधप्रति लक्ष्य गर्दै उनले अप्ठ्यारो अवस्थामा काम गरिरहेकाहरूलाई निराधार आरोप र मिथ्या प्रचारले निरुत्साहन गर्ने प्रधानमन्त्री ओलीले बताए विश्वव्यापी सङ्कटको परिस्थितिमा एकजुट लड्नु पर्ने समयमा सरकारलाई असफल देखाउन र आफ्ना स्वार्थ पूरा गर्न चलाइएका प्रचारबाजी बेमौसमी बाजा भएको तर्क उनले गरे समाजमा उठ्ने गरेका खास गरी मिडिया र सामाजिक सञ्जालमा आउने गरेका आलोचना टिप्पणी र सुझावप्रति मेरो पर्याप्त ध्यान गएको छ मानव जाति विरुद्ध आइलागेको राष्ट्रिय र विश्वव्यापी सङ्कटको यस्तो परिस्थितिमा एकजुट भइ लड्नुपर्ने समयमा सरकारलाई असफल देखाउन र आफ्ना विभिन्न प्रकारका निहित स्वार्थ पूरा गर्न चलाइएका प्रचारबाजी बेमौसमी बाजा जस्तै हो र यस्तो प्रवृत्ति किमार्थ प्रशंसनीय हुन सक्दैन प्रधानमन्त्री ओलीले केही अनियमितता र भ्रष्टाचार भएको देखे निर्ममतापूर्वक कारवाही गर्न आफू प्रतिबद्ध रहेको प्रतिक्रिया दिए उनले स्वास्थ्य सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिने निर्णयको समेत बचाउ गरे स्वास्थ्य उपकरणहरूको आपूर्ति गर्नु अहिले सबैभन्दा ठुलो चुनौती भएको उनको भनाइ छ यति बेला सबैभन्दा ठुलो चुनौती स्वास्थ्य उपकरणहरूको आपूर्तिमा परेको छ माघको तुलनामा आपूर्ति कम हुँदा स्वास्थ्य सामग्री खोसाखोस -खुष भएको र विभिन्न मुलुक बीच आरोप प्रत्यारोप समेत चलिरहेको छ ओम्नी समूहसँग गरेको विवादास्पद सम्झौता रद्द गरेपछि सरकारले स्वास्थ्य सामग्री आपूर्तिको जिम्मा सेनालाई दिएको छ सत्तारूढ़ दल नेपाल कम्युनिष्ट पार्टीभित्रै र बाहिरबाट पनि सरकारको निर्णयको आलोचना भइरहेको बेला प्रधानमन्त्री ओलीको यस्तो प्रतिक्रिया आएको हो you are